एउटा जिम्मेवार निकायको नियन्त्रणमा रहेको चिज कसरी सार्वजनिक भयो, एक नम्बर दुई, मुचुल्का उठाउँदाखेरि मोबाइलको विषय पछि थप गरियो, त्यसको अर्थ केही समय त्यो मोबाइल गायब भयो। त्योभित्र हामीले प्राविधिक रूपबाट यो पुष्टि हुन त लाग्ला होइन, अब मैले तत्काल तपाईँहरूलाई भन्न सक्दिनँ, उसले निकै लामो भिडियो रेकर्डिङ गरेको छ, लाइटहरू फरक फरक सन्दर्भहरू छ, ब्याकग्राउन्डहरू फरक फरक सन्दर्भहरू छ, तर त्योभित्र भएका कन्टेन्टहरू त्यो बिचको अवधिमा जब त्यो मोबाइल कसैको हातमा पऱ्यो त्यो लामो कन्टेन्टहरूलाई एडिट गरेर मात्र दुईवटा पोर्सनमा ल्याएर चाहिँ सार्वजनिक गरियो, त्यो पनि प्रहरीको नियन्त्रणमा भएको चिज त्यसो गर्न मिल्छ होइन? हामी प्रहरी सङ्गठनको कुरा गरिरहेको छैनौँ, नेपाल प्रहरीले हामी जनतालाई सुरक्षा दिइरहेछ, दिनुपर्छ, यत्रो कयौँ केसहरू हुन्छन्, हामी व्यक्ति लक्षित पनि छैनौँ। त्यसकारण कुरा के भने, अनुसन्धानमा सक्रिय भएका व्यक्तिहरूले कायम गर्ने गर्नुपर्ने गोपनीयताहरू के थियो होइन, त्यसलाई हामी स्मरण गराउन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि अरू कतिपय प्रमाणहरू पनि त्यहाँ नष्ट भएका हुनसक्छन्। त्यति लामो चाहिँ रेकर्ड गरिएको भिडियो है एडिट गरेर गरिएको छ, बिचमा सबभन्दा पहिले घटनास्थलमा को गएको तपाईँहरू भन्नुहोस् त, के छ जानकारी, सबभन्दा पहिले घटनास्थलमा को गयो, प्रहरी गयो है, भित्रबाट चुकुल लागेको बन्द ढोका कसले खोल्यो, प्रहरीले खोल्यो, भनेपछि प्रहरीको नियन्त्रणमा भएको मोबाइलको डाटा चाहिँ कसरी बाहिर लिक भयो, के यसतर्फ पनि अनुसन्धान केन्द्रित हुनुपर्छ कि पर्दैन। त्यसकारण अहिले चितवनमा चलिरहेको मुद्दा भनेको आत्महत्याको लागि दुरुत्साहन गर्यो भन्ने दफालाई आकर्षित भएर मात्रै अनुसन्धान भइरहेको छ, कतै यी अन्य महत्त्वपूर्ण पाटाहरू चाहिँ ओझेलमा पर्छन् कि होइन, असली अपराधीहरू उम्किन्छन् कि होइन, अन्याय हुन्छ कि भन्ने तवरले चाहिँ हामीले यो कदम चाल्नुपर्ने जरुरी देख्यौँ। त्यसले गर्दाखेरि पनि आज हामीले विभिन्न कोणबाट हामीले प्रयास गऱ्यौँ र उहाँहरूसँग आएपछि उहाँले के भन्नुभयो भने, अघि वकिल साहबले भने जस्तै आपसी छलफल त गर्ने समय दिनु पऱ्यो, उहाँले छलफल गर्नुहुन्छ र सकभर छिटो यो कुन निकायमा गएर हाम्रो निवेदन पेस हुने हो त्यो निकायमा फरवर्ड गरिदिनुहुन्छ। त्यसकारण चितवनको त्यो केस र आज दर्ता गरिएको यो निवेदनको केस चाहिँ अलग अलग कानुनी उपचारको लागि चाहिँ आगामी दिनमा अगाडि बढ्छ भन्ने हामीले विश्वास गरेका छौँ। विधा भवन यति नै हो मैले गरेँ।